मोर्स स्ट्रेस सर्कल फर टु डाइमेन्सनल स्ट्रेस सिस्टम। अब यो गर्नुभन्दा सुरुमा प्रिन्सिपल प्लेन भनेको के हो र प्रिन्सिपल स्ट्रेस भनेको के हो त्यसको बारेमा थोरै मैले यहाँ लेखेको छु, यो जानौँ है त। अ प्लेन व्हिच क्यारिज ओन्ली नर्मल स्ट्रेस एन्ड नो टेन्जेन्सियल स्ट्रेस, अथवा के त टेन्जेन्सियल स्ट्रेसलाई शियर स्ट्रेस पनि भनिन्छ। त्यस्तो भयो भने चाहिँ के त, त्यस्तो प्लेनलाई के भनिन्छ त, प्रिन्सिपल प्लेन भनिन्छ है, जसले चाहिँ नर्मल स्ट्रेस क्यारी गर्छ तर टेन्जेन्सियल स्ट्रेस चाहिँ क्यारी गर्दैन। अनि त्यसै गरी अ प्लेन व्हिच क्यारिज म्याक्सिमम नर्मल स्ट्रेस इज कल्ड मेजर प्रिन्सिपल प्लेन एन्ड अ प्लेन व्हिच क्यारिज मिनिमम नर्मल स्ट्रेस इज कल्ड माइनर प्रिन्सिपल प्लेन है त। त्यसै गरी अब प्रिन्सिपल स्ट्रेस भनेको के हो त, द भ्यालु अर म्याग्निट्युड अफ स्ट्रेस एक्टिङ अन अ प्रिन्सिपल प्लेन इज कल्ड प्रिन्सिपल स्ट्रेस है। प्रिन्सिपल प्लेनमा एक्ट हुने स्ट्रेसको त्यो म्याग्निट्युडलाई चाहिँ के भनिन्छ त, प्रिन्सिपल स्ट्रेस है। अनि द म्याक्सिमम भ्यालु अफ नर्मल स्ट्रेस एक्टिङ अन प्रिन्सिपल प्लेन इज कल्ड मेजर प्रिन्सिपल स्ट्रेस, जसलाई हामी सिग्मा 1 ले डिनोट गर्छौँ। त्यसै गरी द मिनिमम भ्यालु अफ स्ट्रेस एक्टिङ अन प्रिन्सिपल प्लेन इज कल्ड माइनर प्रिन्सिपल स्ट्रेस है, जसलाई सिग्मा 3 ले इन्डिकेट गर्छौँ, डिनोट गर्छौँ है त। अब यहाँ हेर्नु त, मैले यहाँनिर एउटा इलिमेन्ट अफ सोइल कन्सिडर गरेको छु है। यसमा अब एबी भनेको हाम्रो इन्क्लाइन प्लेन भइहाल्यो, एसी र बिसी जुन छ यो भनेको हाम्रो प्रिन्सिपल प्लेन हो है। भनेपछि जुन यो नर्मल स्ट्रेस छ सिग्मा, यो इन्क्लाइन प्लेनमा यसरी एक्ट हुन्छ है। त्यसै गरी टाउ भनेको चाहिँ डाउनवार्ड यसरी एक्ट हुन्छ। टाउ भनेको के हो त, हाम्रो शियर स्ट्रेस अथवा टेन्जेन्सियल स्ट्रेस। अनि यसलाई मैले एबिसी भनेर नेमिङ गरेँ। अनि मैले यति पार्ट जुन छ, यो जुन अल्फा छ यो भनेको के हो त, इन्क्लाइन्ड है, यति एङ्गलले इन्क्लाइन भएको छ यो प्लेन, केसँग त, प्रिन्सिपल प्लेनसँग। यति पार्टलाई निकालेर यहाँनिर बनाएँ है मैले। भनेपछि अब यहाँ हेर्नु त, यो भनेको हाम्रो के हो त, अल्फा छ होइन। भनेपछि यसलाई रिजल्भ गर्दाखेरि हाम्रो के हुन्छ त, एउटा कम्पोनेन्ट भनेको यता हुन्छ अनि अर्को कम्पोनेन्ट भनेको यता हुने भयो है। अब यतापट्टि भएको कम्पोनेन्टलाई हामीले के लेख्न सक्छौँ त, सिग्मा, अब यो अल्फा भएपछि यो नै हाम्रो अल्फा हुन्छ है। भनेपछि यो सिग्मा साइन अल्फा हुने भयो, अनि यो भनेको सिग्मा कस अल्फा हुने भयो है। त्यसै गरी टाउ पनि के हुने भयो त, एउटा कम्पोनेन्ट यता हुने भयो, अर्को कम्पोनेन्ट डाउनवार्ड है, यता हुने भयो। यता भएको कम्पोनेन्ट, अब यो अल्फा भएपछि यो पनि हाम्रो अल्फा हुने भयो होइन, एङ्गल। यतापट्टि भएको कम्पोनेन्ट के हुने भयो त, टाउ कस अल्फा, अनि यतापट्टि भएको डाउनवार्ड चाहिँ के हुने भयो त, टाउ साइन अल्फा है। अब ओटो मोहर, अ जर्मन साइन्टिस्ट, डेभलप्ड अ ग्राफिकल मेथड फर डिटर्मिनेसन अफ स्ट्रेस अन प्लेन इन्क्लाइन टु द प्रिन्सिपल प्लेन। द ग्राफिकल कन्स्ट्रक्सन इज नोन एज मोर्स सर्कल है। अब यसमा हामीले के डिटर्माइन गर्नुपर्छ त, एउटा भनेको नर्मल स्ट्रेस जुन इन्क्लाइन प्लेनमा एक्ट भएको छ सिग्मा होइन। त्यसै गरी अर्को भनेको चाहिँ टाउ है, यो टेन्जेन्सियल अथवा शियर स्ट्रेस। यो सिग्मा र टाउ हामीले फाइन गर्नुपर्ने छ है। अब यो मोर्स स्ट्रेस सर्कल फर टु डाइमेन्सनल स्ट्रेस सिस्टम भनेको जुन छ त्यो भनेको चाहिँ हामीले यहाँदेखि गर्नु पर्यो, यहाँ फिगर बनाएर यहाँदेखि सुरु गर्नु पर्यो है, यताको लेखिरहनु पर्दैन, यो त बुझ्नलाई मात्रै लेखेको मैले। अब यो त्यही डायग्राम भइहाल्यो होइन। अनि लेट अस कन्सिडर एन एलिमेन्ट अफ सोइल विथ नर्मल स्ट्रेस सिग्मा होइन, यो नर्मल स्ट्रेस सिग्मा, त्यसै गरी शियर स्ट्रेस टाउ जुन यहाँनिर छ है, यो भनेको हाम्रो टाउ। अन अ प्लेन इन्क्लाइन एट एन एङ्गल अल्फा है, एङ्गल अल्फा, अल्फा एङ्गलमा इन्क्लाइन भएको छ टु द मेजर प्रिन्सिपल प्लेन। यो जुन एसी छ, यो एसी भनेको हाम्रो मेजर प्रिन्सिपल प्लेन हुने भयो है। त्यसै गरी यो जुन बिसी छ त्यो भनेको माइनर प्रिन्सिपल प्लेन। एसी भनेको मेजर प्रिन्सिपल प्लेन, बिसी भनेको माइनर प्रिन्सिपल प्लेन है। अब यहाँ हेर्नु त, नाउ रिजल्भिङ द स्ट्रेसेस होरिजेन्टल्ली एन्ड भर्टिकल्ली भनेको छ है। अब सुरुमा भर्टिकल्ली गरौँ। सुरुमा भर्टिकल्ली गर्दाखेरि के हुन्छ त, यहाँ हेर्नु त, अपवार्ड पोजिटिभ गरौँ है। भनेपछि सिग्मा 1 इन्टु एसी हुने भयो यो पुरैको लागि, स्पानको लागि सिग्मा 1 इन्टु एसी। साइन भनेको मैले पोजिटिभै राखेँ किनभने अपवार्ड पोजिटिभ मानेको छु है मैले। त्यसै गरी अर्को हाम्रो भर्टिकल कम्पोनेन्ट कुन कुन छ त, टाउ साइन अल्फा छ है, टाउ साइन अल्फा छ, के छ त, यो डाउनवार्ड छ।
भनेपछि माइनस टाउ साइन अल्फा अनि इन्टु के गर्नु पर्यो स्पान यो लेख्नु पर्यो हैन एबी। त्यसैगरी अर्को छ सिग्मा कस अल्फा भनेपछि डाउनवार्डै छ माइनस हुने भयो सिग्मा कस अल्फा स्पान भनेको एबी नै छ हैन इन्टु एबी। अरु कुनै छ त भर्टिकल कम्पोनेन्ट कुनै पनि छैन भनेपछि इक्वल्स टु 0। अनि अब यहाँ हेर्नु है कुन कुन लेखेँ त मैले यहाँनिर एउटा भनेको सिग्मा 1 इन्टु एसी भयो अर्को भनेको माइनस टाउ साइन अल्फा इन्टु एबी भयो अनि अर्को भनेको सिग्मा कस अल्फा इन्टु एबी भयो है। त्यो पुरै स्पानको लागि लेखेको है त्यो इन्टु एबी गरेको चाहिँ स्पानको लेन्थ गरेको। अनि अब और सिग्मा 1 इन्टु एसी इक्वल्स टु अब जुन माइनस माइनस छ यसलाई उतापट्टि पठाइदिउँ है के हुने भयो त पोजिटिभ हुने भयो सिग्मा साइन अल्फा इन्टु एबी प्लस के हुन्छ त सिग्मा कस अल्फा इन्टु एबी यसलाई इक्वेसन 1 भनौँ है। त्यसैगरी अब होरिजेन्टल्ली है होरिजेन्टल्ली राइटवार्ड पोजिटिभ गरौँ के हुने भयो त हेर्नु त फिगरमा हेरौँ है एउटा छ सिग्मा 3 है सिग्मा 3 इन्टु बीसी हुन्छ तर के हुन्छ त माइनस हुन्छ माइनस सिग्मा 3 इन्टु बीसी। अनि त्यसैगरी अर्को कुन हुन्छ सिग्मा साइन अल्फा इन्टु एबी साइन भनेको पोजिटिभ हुन्छ है यतापट्टि एक्ट भएको छ। अनि अर्को भनेको के हुन्छ त फेरि टाउ कस अल्फा इन्टु एबी माइनस हुन्छ है साइन यतापट्टि एक्ट भएको छ भनेपछि यहाँ के हुने भयो त हेर्नु त माइनस सिग्मा 3 इन्टु बीसी प्लस सिग्मा साइन अल्फा इन्टु एबी त्यसैगरी माइनस टाउ कस अल्फा इन्टु के हुने भयो एबी इक्वल्स टु 0। अब यसलाई उतापट्टि पठाइदिउँ और सिग्मा 3 इन्टु बीसी इक्वल्स टु सिग्मा साइन अल्फा इन्टु एबी माइनस टाउ कस अल्फा इन्टु एबी यसलाई इक्वेसन 2 भनौँ है। यहाँसम्म भयो हैन। अब इक्वेसन आईलाई एबीले डिभाइड गरौँ त्यसैगरी इक्वेसन 2 लाई पनि एबीले डिभाइड गरौँ है त। अनि कस्तो इक्वेसन बन्छ हेरौँ भनेपछि इक्वेसन आईमा के छ हाम्रो सिग्मा 1 इन्टु एसी इक्वल्स टु टाउ साइन अल्फा इन्टु एबी प्लस सिग्मा कस अल्फा इन्टु एबी यो छ है हाम्रो इक्वेसन 1 भनेको। अब यसमा के गर्नु पर्यो त एबीले डिभाइड गर्नु पर्यो बोथ साइडमा है डिभाइड बाई एबी डिभाइड बाई एबी डिभाइड बाई एबी यो गर्दाखेरि सिग्मा 1 इन्टु अब एसी बाई एबी यो ट्रायंगलमा हेर्नु त एसी बाई एबी भनेको के हुन आउँछ त एसी बाई एबी भनेपछि बेस बाई हाइपोटेन्युस बी बाई एच भनेपछि कसले दिन्छ हैन कस अल्फा इक्वल्स टु टाउ साइन अल्फा प्लस सिग्मा कस अल्फा हुने भयो है यो क्यान्सल आउट हुने भयो यो पनि क्यान्सल आउट हुने भयो यसलाई इक्वेसन 3 भनौँ है। त्यसैगरी अब अर्को इक्वेसन 2 लाई पनि एबीले डिभाइड गर्नु पर्यो इक्वेसन 2 लेख्छु है म सुरुमा यहाँनिर सिग्मा 3 इन्टु बीसी इक्वल्स टु सिग्मा साइन अल्फा इन्टु एबी माइनस टाउ कस अल्फा इन्टु एबी यस्तो छ है इक्वेसन 2। अब यसलाई पनि एबीले डिभाइड गर्नु पर्यो डिभाइडेड बाई एबी डिभाइडेड बाई एबी डिभाइडेड बाई एबी गर्दाखेरि के हुने भयो त सिग्मा 3 इन्टु अब बीसी बाई एबी यो ट्रायंगलमा हेर्नु त बीसी बाई एबी भनेपछि परपेन्डिकुलर बाई हाइपोटेन्युस भनेपछि के हुने भयो त साइनले दिने भयो हैन साइन अल्फा अनि इक्वल्स टु सिग्मा साइन अल्फा यो क्यान्सल आउट हुने भइहाल्यो माइनस टाउ कस अल्फा यो पनि क्यान्सल आउट हुने भयो
यसलाई इक्वेसन 4 भने है मैले। अब हेर्नु त इक्वेसन 3 लाई cos अल्फाले डिभाइड गरौँ बोथ साइडमा, त्यसैगरी इक्वेसन 4 लाई sin अल्फाले डिभाइड गरौँ है बोथ साइडमा। फ्रम इक्वेसन 3 डिवाइडिङ बोथ साइड बाई के त cos अल्फाले है के हुन्छ यहाँ हेरौँ त सिग्मा 1 इन्टु cos अल्फा इक्वल्स टु टाउ sin अल्फा प्लस सिग्मा cos अल्फा यस्तो छ है इक्वेसन 3। अब यसलाई बोथ साइडमा cos अल्फाले डिभाइड गरौँ, डिभाइड बाई cos अल्फा, यसमा पनि डिभाइड बाई cos अल्फा डिभाइड बाई cos अल्फा है। यो गर्दाखेरि यो हाम्रो क्यान्सल आउट हुन्छ, यो पनि क्यान्सल आउट हुन्छ, भनेपछि के बाँकी रहन्छ त सिग्मा 1 इक्वल्स टु टाउ sin अल्फा बाई cos अल्फा भनेको tan अल्फा भइहाल्यो प्लस सिग्मा 1 भनेको के आयो त टाउ tan अल्फा प्लस सिग्मा आयो है। यसलाई इक्वेसन 5 भनौँ। त्यसै गरी अर्को भनेको अब इक्वेसन 4 लाई sin अल्फाले डिभाइड गर्नु पर्यो बोथ साइडमा। फ्रम इक्वेसन 4 डिवाइडिङ बोथ साइड बाई sin अल्फा। इक्वेसन 4 लेख्छु है म सुरुमा यहाँनिर सिग्मा 3 इन्टु sin अल्फा इक्वल्स टु सिग्मा sin अल्फा माइनस टाउ cos अल्फा छ डिभाइडेड बाई sin अल्फा डिभाइडेड बाई sin अल्फा डिभाइडेड बाई sin अल्फा। यो क्यान्सल आउट हुने भयो, यो नि क्यान्सल आउट हुने भयो है। भनेपछि हाम्रो सिग्मा 3 इक्वल्स टु के आउने भयो त सिग्मा माइनस टाउ cos अल्फा बाई sin अल्फा भनेको cot अल्फा है। इक्वेसन 6 भनौँ BI। अब भनेको इक्वेसन 5 बाट इक्वेसन 6 लाई सब्स्ट्र्याक्ट गरिदिउँ है त। सब्स्ट्र्याक्टिङ इक्वेसन 6 फ्रम इक्वेसन 5 वी गेट यसबाट यसलाई घटाइदिउँ है त के हुन्छ त सिग्मा 1 माइनस सिग्मा 3 सिग्मा 1 माइनस सिग्मा 3 इक्वल्स टु टाउ tan अल्फा प्लस 6 माइनस सिग्मा अनि के हुनुभयो प्लस हुन्छ होइन प्लस टाउ cot अल्फा। सिग्मा र सिग्मा क्यान्सल आउट हुने भइहाल्यो अनि और सिग्मा 1 माइनस सिग्मा 3 इक्वल्स टु टाउ कमन लिने के हुने भयो त tan अल्फा प्लस cot अल्फा है। अनि अब हामीले निकाल्नुपर्ने के हो एउटा भनेको टाउको भ्यालु अर्को भनेको सिग्माको भ्यालु है। एउटा भनेको टेन्जेन्सियल अथवा शियर स्ट्रेस निकाल्नु पर्यो, अर्को भनेको नर्मल स्ट्रेस निकाल्नु पर्ने छ है। भनेपछि अब टाउ भनेको के हुने भयो त टाउ भनेको सिग्मा 1 माइनस सिग्मा 3 अनि यो टर्म चाहिँ यता डिभाइडमा जाने भयो होइन सिग्मा 1 माइनस सिग्मा 3 डिभाइडेड बाई tan अल्फा प्लस cot अल्फा है त। अनि अब माथि र तल 2 ले मल्टिप्लाई गरौँ है। त्यसो गर्दाखेरि हामीले 1/2 सिग्मा 1 माइनस सिग्मा 3 इन्टु 2 बाई tan अल्फा प्लस cot अल्फा लेख्न पायौँ होइन। 2 र 2 क्यान्सल आउट भयो भने सेम यही टर्म त बन्ने होइन होइन 2 थपेको माथि नि तल पनि है। ल यहाँसम्म हामीले गऱ्यौँ होइन। अब यो जुन कट छ यसलाई पनि tan मा चेन्ज गरौँ है। टाउ इक्वल्स टु 1/2 सिग्मा 1 माइनस सिग्मा 3 इन्टु 2 बाई tan अल्फा प्लस cot अल्फा भनेको tan को टर्ममा के हुन्छ त 1/tan अल्फा है। अनि अब और टाउ इक्वल्स टु 1/2 सिग्मा 1 माइनस सिग्मा 3 इन्टु 2 बाई अब यसलाई एलसिएम लिँदा tan स्क्वायर अल्फा प्लस 1 बाई tan अल्फा हुन आउँछ। अनि अब यो जुन tan अल्फा छ यसलाई माथि यो माथि जान्छ होइन और
टाउ इक्वल्स टु 1/2 सिग्मा 1 माइनस सिग्मा 3 इन्टु 2 tan अल्फा बाई के हुने भयो त 1 प्लस tan स्क्वायर अल्फा है। यसलाई मैले यो tan अल्फालाई माथि लगिदिएको है। अनि यस्तो बन्छ। अनि अब अर टाउ इक्वल्स टु 1/2 सिग्मा 1 माइनस सिग्मा 3 भइहाल्यो। अनि इन्टु अब यहाँ हेर्नु त 2 tan अल्फा बाई 1 प्लस tan स्क्वायर अल्फा भनेको हामीले के लेख्न सक्छौँ त साइन 2 अल्फा लेख्न सक्छौँ है यो ट्यानको टर्ममा। बिकज साइन 2 अल्फा भनेको 2 tan अल्फा बाई 1 प्लस tan स्क्वायर अल्फा हुन्छ है। ल टाउको भ्यालु हामीले निकाल्यौँ है। त्यसै गरी अब के को भ्यालु निकाल्नु पर्ने छ सिग्माको नर्मल स्ट्रेसको भ्यालु निकाल्नु पर्ने छ। अब यो जुन टाउको यो भ्यालु छ यसलाई हामी इक्वेसन 6 मा लगाएर राख्दियौँ है। इक्वेसन 6 भनेको हाम्रो कुन हो त यहाँ हेर्नु त इक्वेसन 6 भनेको यो है। यसमा राखे पनि भयो यसमा राखे पनि भयो। भनेपछि इक्वेसन 6 भनेको हाम्रो सिग्मा 3 इक्वल्स टु सिग्मा माइनस टाउ कट अल्फा छ है। Substituting the value of tau यो भनेको के हो त हाम्रो shear stress in equation number 6 we get के हुन्छ त अब सिग्मा 3 इक्वल्स टु के छ हाम्रो सिग्मा माइनस टाउ कट अल्फा छ हैन। सिग्मा 3 इक्वल्स टु सिग्मा माइनस टाउ कट अल्फा छ। अब टाउको ठाउँमा चाहिँ हामीले यो भ्यालु राख्नु पर्यो है। भनेपछि हाफ सिग्मा 1 माइनस सिग्मा 3 साइन 2 अल्फा अनि कट अल्फा यति हुने भयो। और अब हामीले फाइन्ड गर्नुपर्ने सिग्मा छ है। भनेपछि सिग्मालाई एकले पारौँ। सिग्मा इक्वल्स टु के हुने भयो त सिग्मा 3 यो टर्मलाई उता लगिदिउँ प्लस हाफ सिग्मा 1 माइनस सिग्मा 3 साइन 2 अल्फा कट अल्फा हुने भयो है। त्यसै गरी और सिग्मा इक्वल्स टु सिग्मा 3 प्लस हाफ सिग्मा 1 माइनस सिग्मा 3 अनि साइन 2 अल्फा भनेको के हो त 2 साइन अल्फा कस अल्फा है। 2 साइन अल्फा कस अल्फा अनि यो भनेको चाहिँ साइन र कसको फर्ममा है। त्यसै गरी अघि ट्यानको फर्ममा के थियो हाम्रो 2 tan अल्फा बाई 1 प्लस tan स्क्वायर अल्फा थियो है। अनि इन्टु कट अल्फालाई हामीले के लेख्न सक्छौँ त कस अल्फा बाई साइन अल्फा लेख्न सक्छौँ है। अनि यसबाट हाम्रो यो साइन अल्फा र साइन अल्फा क्यान्सल आउट हुने भयो। और सिग्मा इक्वल्स टु सिग्मा 3 प्लस हाफ सिग्मा 1 माइनस सिग्मा 3 2 त बाँकी रहिहाल्यो अनि कस स्क्वायर अल्फा है। अनि अब और सिग्मा इक्वल्स टु सिग्मा 3 प्लस हाफ सिग्मा 1 माइनस सिग्मा 3 इन्टु अब हेर्नु त यहाँनिर 2 कस स्क्वायर अल्फा भनेको हामीले 1 प्लस कस 2 अल्फा लेख्न पाउँछौँ है। कसरी त यहाँ हेर्नु त हाम्रो कस 2 अल्फा भनेको के हो त 2 कस स्क्वायर अल्फा माइनस 1 हुन्छ। भनेपछि हामीलाई चाहिएको छ 2 कस स्क्वायर अल्फा यो भनेको के हुन्छ त कस 2 अल्फा प्लस 1 यही लेखेको है यहाँनिर। अनि अब यो 1/2 सिग्मा 1 माइनस सिग्मा 3 जुन यो छ यसलाई मल्टिप्लाई गरौँ है। एकचोटि 1 लाई मल्टिप्लाई गर्नु पर्यो एकचोटि कस 2 अल्फालाई मल्टिप्लाई गर्नु पर्यो। भनेपछि और के हुने भयो त सिग्मा इक्वल्स टु सिग्मा 3 प्लस एकचोटि 1 लाई मल्टिप्लाई गर्दा हाफ सिग्मा 1 माइनस सिग्मा 3 हुने भयो। त्यसै गरी प्लस कस 2 अल्फालाई मल्टिप्लाई गर्दा हाफ सिग्मा 1 माइनस सिग्मा 3 कस 2 अल्फा है। अनि अब और सिग्मा इक्वल्स टु अब यति जुन टर्म छ यो दुईटा यसलाई एलसिएम लिँदा के हुन्छ त
2 सिग्मा 3 प्लस सिग्मा 1 माइनस सिग्मा 3 हुने भयो डिभाइडेड बाई 2। त्यसै गरी प्लस यो जस्ताको जस्तै लेखौँ है, हाफ सिग्मा 1 माइनस सिग्मा 3 कस 2 अल्फा। अनि अब अर सिग्मा इक्वल्स टु यसबाट के हुने भयो त, यसबाट हेर्नु त 2 सिग्मा 3 माइनस सिग्मा 3 भनेको सिग्मा 3 हुने भयो, सिग्मा 1 प्लस सिग्मा 3 आउने भयो है, सिग्मा 1 प्लस सिग्मा 3 आउने भयो बाई 2। अनि प्लस यतापट्टि के आउने भयो त, हाफ सिग्मा 1 माइनस सिग्मा 3 कस 2 अल्फा। देयरफोर सिग्मा इक्वल्स टु, अब यसलाई 1/2 सिग्मा 1 प्लस सिग्मा 3 भनेर लेखौँ, यो टर्मलाई यसरी लेखेँ मैले। त्यसै गरी अर्को जस्ताको तस्तै त्यही भइहाल्यो है, कस 2 अल्फा। यसरी सिग्माको भ्यालु पनि आयो है, सिग्माको भ्यालु पनि आयो, टाउको भ्यालु पनि आयो। अब हाम्रो यहाँ जुन सिग्मा कमा टाउ हुन्छ यो भ्यालु चाहिँ हामीले प्लट गर्दै गयौँ भने हाम्रो सर्कल फर्म हुन्छ है, त्यसलाई नै हामीले मोर सर्कल भन्छौँ। हेरौँ त, इफ द भ्यालु अफ सिग्मा एन्ड टाउ फर भेरियस भ्यालु अफ के त अल्फा है, जुन यो एङ्गल थियो हाम्रो, if the value of sigma and tau for various value of alpha are plotted, the locus of all the points will be के हुन्छ त, सर्कल है, सर्कल फर्म हुन्छ। यही सर्कललाई हामीले के भन्छौँ, मोर सर्कल भन्छौँ है। The circle is called Mohr circle। ल यति लेख्ने है। ल अब भनेको मोर सर्कल ड्र गरौँ है त। यो भनेको हाम्रो नर्मल स्ट्रेस सिग्मा, अनि यो भनेको शियर स्ट्रेस टाउ है। हेरौँ, म सर्कल ड्र गर्छु है यहाँनिर। अब यो सर्कलको सेन्टर यहाँनिर सी भयो होइन, यहाँ पोइन्ट ए भनौँ, यहाँ टच गरेको पोइन्टलाई बी भनौँ है। यो पोइन्ट ए भनेको हाम्रो के हो त, पोइन्ट एले के दिन्छ, पोइन्ट एले भनेको माइनर प्रिन्सिपल स्ट्रेस है। माइनर प्रिन्सिपल स्ट्रेस भनेको के हो त, सिग्मा 3। त्यसै गरी पोइन्ट बी जुन छ यो भनेको मेजर प्रिन्सिपल स्ट्रेस भनेपछि सिग्मा 1 दिने भयो है त्यसले। अनि हेर्नु त, यहाँनिर म एउटा पोइन्ट बनाउँछु डी भनेर है, एबिसी भयो, डी सिग्मा कमा टाउ हुन्छ है। भनेपछि सिग्मा भनेको कहाँसम्म हुने भयो त, यहाँसम्म है, ठ्याक्कै भर्टिकल हुन्छ टाउ भनेको यहाँसम्म। हेर्नु त, यो पोइन्ट ईसम्म, ओदेखि ईसम्म भनेको सिग्मा हुने भयो, अनि ईदेखि डीसम्म भनेको टाउ हुने भयो है। अनि एङ्गल कतिले इन्क्लाइन भएको बनाउने त यहाँनिर अल्फा है। त्यसै गरी ओरिजिनदेखि चाहिँ कतिले त, थीटाले। भनेपछि अब यहाँ हेर्नु त, यहाँ ओरिजिनदेखि पोइन्ट ए सम्मको हाम्रो के हुने भयो, के त माइनर प्रिन्सिपल स्ट्रेस सिग्मा 3 हुने भयो है। त्यसै गरी ओरिजिनदेखि कहाँसम्म त, यो जुन बी छ, ओरिजिनदेखि बी सम्मकोलाई के हुने भयो त, सिग्मा 1 हुने भयो है, मेजर प्रिन्सिपल स्ट्रेस। अनि अब ओरिजिनदेखि यो जुन सेन्टर छ योसम्म के हुने भयो, अब आफै भन्नु त, यहाँसम्म सिग्मा 3 छ, माइनरसम्म, मेजरसम्म सिग्मा 1 छ भनेपछि सेन्टरसम्म के हुने भयो त, एभरेजमा हुने भयो है, सिग्मा 1 प्लस सिग्मा 3/2।
अनि यहाँ ओदेखि ईसम्म त के हुने भयो त सिग्मा हुने भइहाल्यो है, सिग्मा हुने भइहाल्यो ईसम्म। त्यसै गरी यो डिई जुन छ डिई भनेको त हाम्रो टाउ हुने भइहाल्यो होइन। अनि हाम्रो टाउ म्याक्स भनेको कुन बेला हुन्छ त जब कि यो पोइन्ट यहाँनिर पुग्छ होइन, यो पोइन्टमा भयो भने चाहिँ हाम्रो के हुन्छ त, यो पोइन्टमा भयो भने चाहिँ हाम्रो टाउ म्याक्स हुन्छ है, यो पोइन्टमा भयो भने चाहिँ टाउ म्याक्स हुन्छ। तपाईँहरूले मेजर र माइनर भनेर यहीँनिर लेखे पनि हुन्छ है, यसो गर्ने। अनि यो भनेको हाम्रो मेजर स्ट्रेस भइहाल्यो, मेजर प्रिन्सिपल स्ट्रेस है, मेजर प्रिन्सिपल स्ट्रेस भनेको सिग्मा के त 1 होइन। त्यसै गरी अनि यो पोइन्ट एमा भनेको माइनर प्रिन्सिपल स्ट्रेस, प्रिन्सिपल स्ट्रेस के त सिग्मा 3 है। अनि यो फिगरको नाम लेख्ने लास्टमा के हो त मोर्स सर्कल। ल यहाँसम्म गर्नु पर्यो है। त्यहाँदेखि त यो मोर्स स्ट्रेस सर्कल फर 2 डाइमेन्सनल स्ट्रेस सिस्टम भन्यो भने यहाँदेखि यहाँसम्म गर्नु पर्यो है, यो मोर सर्कल बनाएर इन्ड हुन्छ यहाँसम्म, यति चाहिँ लेख्नु पर्दैन है।